न्यायपालिकामा व्यतिथि बढ्दै गएको र न्याय निकै महँगो पर्न थालेको जनगुनासो छ। न्यायाधीश नियुक्तिमै राजनीतिकरणदेखि घुस लेनदेनसम्मका प्रकरणले त स्वतन्त्र न्यायपालिकामाथिको विश्वास नै डगमगाउँदैछ। यो स्थितिको अन्त्य र न्याय क्षेत्रको सुधार कसरी गर्ने? सर्वोच्च अदालतका पूर्व न्यायाधीश बलराम केसीलाई सहकर्मी पर्वतराज घिमिरेले सोधेका छन्। न्यायपालिकाभित्रको पछिल्लो परिदृश्यलाई यहाँले कसरी मूल्याङ्कन गर्नुभएको छ? विश्वास ज्यादै घटेको छ, अदालतको बदनाम भएको छ। यो विश्वास गेन गर्न अर्को 8-10 वर्ष नै गाह्रो पर्छ। यो न्यायपालिकाभित्र विवाद मात्र होइन, अहिले त घुसखोरीका काण्डहरू पनि बाहिर छताछुल्ल हुन थालेका छन्। म पहिलेदेखि नै भन्दै थिएँ अदालतमा भ्रष्टाचार छ भनेर। मैले तपाईँको त्यहाँ सर्वोच्च न्यायाधीश हुँदै भन्दै थिएँ, कसैले पनि वास्तव गरेनन्। कतिसम्म भयो भने तपाईँको न्यायाधीश भएर पनि कहीँ भ्रष्टाचार छ भन्नुहुन्छ, एक्सेप्ट गर्नुहुन्छ पनि भन्थे। बेलामा त एउटा छ नि, तपाईँको जरामै चाहिँ खराब बिरुवा उखल्दै पनि जान्छ, त्यो किसिमको त्यहाँ कसैले योजनै बनाएन। त्यति बेलै चाहिँ तात्नु पर्थ्यो, भ्रष्टाचार छ, हामी यो यही पृथ्वीको मान्छे हौँ, यही संस्था हो, अरू निकायमा हुन्छ भने यहाँ के नहुने भनेर त्यति बेलाको नेतृत्वले सोच दिएको। आज यस्तो अवस्था हुँदैन थियो। न्यायाधीश र कानुन व्यवसाय बिच नै यसरी मोलमोलाइ हुनु, यो त अति नै गम्भीर विषय होइन? अति गम्भीर हो, तपाईँसँग सहमत हुनुपर्छ। किनभने त्यहाँबाट मोलमोलाइ भन्ने बित्तिकै त्यसको पछाडि भ्रष्टाचार हुन्छ। भ्रष्टाचार भनेको त यो त अदालतको कुरा आइरहेछ यहाँ। यो त भनौँ न, मालपोत भूमिश्वर कार्यालय अथवा सिडिओ कार्यालय अथवा सरकारी कुनै कार्यालयमा निम्न स्तरको कर्मचारीको रूप होइन। यो नियमित चलिरहेको छ, हामीलाई थाहा हुँदैन। यो मात्रै होइन, यस्ता कति भयो होलान् कति भयो होलान्, यसले के देखाउँछ भनेदेखि एउटा प्याटर्न रहेछ, प्र्याक्टिस रहेछ भन्ने कुरो देखिन्छ। यसले प्रकाशमा आयो यो त, यस्तो अरू पनि भएको हुनसक्छ। गइरहेर छानबिन गर्नुपर्छ, हामीले उन्मुक्ति दिने प्रश्न आउँदैन। तपाईँ त सर्वोच्च अदालतमा न्यायाधीश पनि भइसक्नु भएको छ, यस्ता घटनाहरू यसअघि पनि हुने गरेका छन्? म प्रवेश गर्ने बित्तिकै 61 सालमै भयो नि तपाईँको, रविन्द्रसन काण्डै त्यस्ता भयो, त्यसपछि पनि ठाउँ ठाउँमा काण्डहरू भए, छानबिनहरू भए। फरक के भने तपाईँको हेर्नुहोस्, यो जहाँ तपाईँको रोग पस्छ अथवा खराब चिज पस्छ त्यसलाई निर्मूल गर्न सक्नुपर्छ। हामी कहाँ अहिले न कानुन छ, न अनुसन्धान निकाय छ, न नेतृत्वको त्यहाँ ध्यानै गइरहेको छ। न्यायपालिकामा राजनीति प्रवेश गरेर पनि यस्ता घटनाहरू विकसित हुन थालेका हुन्, त्यो पनि एउटा ठुलो कारण हो। अहिले 62-63 आन्दोलनपछि न्यायपालिका ध्वस्त पार्ने काम भइरहेको छ। 63 सालको अन्तरिम संविधान लड्के, त्यसमा चाहिँ बाटो मिसाइदियो। प्रधान न्यायाधीशको विरुद्धमा विभिन्न नारा जुलुसहरू आन्दोलनहरू भए, अहिले महाअभियोग दर्ता भएको छ, त्यो महाअभियोग दर्ता चाहिँ संसदमा अलपत्र भएर बसेको छ, यसलाई चाहिँ यहाँले कसरी लिनुभएको छ? यो जति ठुलो असफल राष्ट्र अथवा बनाना रिपब्लिक अरू हुनै सक्दैन। महाअभियोग दर्ता गरेर संसदमै अलपत्र पार्न चाहिँ मिल्छ? मिल्दैन थियो। तपाईँले अमेरिकाको राष्ट्रपति ट्रम्पको देख्नु भएन, ऊ 4 वर्ष पुगेर व्यतीत भइसकेपछि नि त्यो दर्ता भएको प्रस्तावलाई तानेर पनि अगाडि लिएर आएर प्रक्रिया पुऱ्याएरै छोड्यो उनीहरूले। यो त हेर्नुहोस्, यहाँ भन्नु त जे गरिनु हुन्छ। यो अदालतभित्रका विभिन्न प्रतिवेदनहरूले न्यायपालिकामा ठुलो समस्या देखाएको छ, न्यायपालिका सुधार गर्नै नसक्ने अवस्थामा पुगेको हो? सुधार गर्न सकिन्छ, गर्नु पर्थ्यो। सुधार गर्न नसकिने त कामै हुँदैन। सुधार गर्न सकिन्थ्यो तर नेतृत्व सबै चाहिँ असक्षमहरू भएर यस्तो भएको। न्यायका लागि वर्षौँसम्म धाउनुपर्ने अवस्थाको अन्त्य कहिले होला? यही तालोमा त अन्त्य हुँदैन, बरु अहिले 5 वर्ष लाग्छ भने अर्को 10 वर्ष लाग्न सक्छ। यो सबै किनभने त्यो नेतृत्वमा ज्यादै विश्वास गर्यो संविधानले। के भन्दै भनेदेखि न्यायपालिकालाई प्रभावकारी बनाउने जिम्मा अरूको होइन, प्रधान न्यायाधीशको भनेर तोकिदियो। तर कुनै पनि प्रधान न्यायाधीश यस विश्वनाथपछि कुनै पनि त्यस्तो प्रधान न्यायाधीश भएन जसले तपाईँ त्यसलाई पल्टाएर हेरेर अगाडि बढाए। समस्या नै त्यही छ।